You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। पार्टीभित्रको विवाद समाधान गर्न 10 सदस्यीय वार्ता टोली, थप 7,368 जनामा कोरोना पुष्टि, महामारी विरुद्ध लड्न थप कानुनी संरचना आवश्यक भएको निष्कर्ष, कोभिड-19 का बिरामीका लागि अस्पताललाई नै अक्सिजनको व्यवस्था गर्न निर्देशन। अब समाचार विस्तारमा। नेकपा एमाले पार्टीभित्रको विवाद समाधान गर्न 10 संसदीय वार्ता टोली बनाएको छ। सिंहदरबारमा आइतबार भएको एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको छलफलमा वार्ता टोली बनाउने सहमति जुटेको हो। पार्टीलाई 2075 जेठ 2 गते अहिलेकै अवस्थामा फर्काउने सहितको आफूले पठाएको 6 बुँदे मागका विषयमा टुङ्गो लगाउनका लागि वार्ता टोली गठन गरिएको वरिष्ठ नेता नेपालले जानकारी दिनुभयो। वार्ता टोलीमा ओली पक्षको तर्फबाट सुभाष नेवाङको नेतृत्वमा विष्णु पौडेल, शंकर पोखरेल, प्रदीप गेवाली र विष्णु रिमाललाई सहभागी गराइनेछ। त्यस्तै नेपाल पक्षबाट भीम रावलको नेतृत्वमा सुरेन्द्र पाण्डे, घनश्याम भुषाल, गोकर्ण विष्ट र रघु पन्तलाई राखिएको छ। वार्ता टोलीलाई 3 दिनको समय दिने भनिएपछि केही दिन बढी दिएको पार्टी एकतालाई कायम राख्न प्रयास गरिने नेताले बताउनुभयो। मैले पठाएको 6 बुँदा जेठ 2 गते भन्दा पहिलेको अवस्थामा फर्किने गरी अरू बाँकी सबै कुराहरू टुङ्गो लगाउनका लागि एउटा वार्ता टोली बनाउने भनिएको छ। वार्ता टोलीमा चाहिँ भीम रावलको नेतृत्वमा, उपाध्यक्ष भीम रावलको नेतृत्वमा, उपमहासचिव घनश्याम भुषाल, सचिव गोकर्ण विष्ट, स्थायी समितिका सदस्य सुरेन्द्र पाण्डे र रघु पन्त, 5 जना मेरो तर्फबाट, हाम्रो तर्फबाट र त्यसपछि उहाँको तर्फबाट सुभाष नेमाङको नेतृत्वमा, स्थायी कमिटीका सदस्य सुभाष नेमाङको नेतृत्वमा, उपमहासचिव विष्णु पौडेल, त्यसपछि सचिव प्रदीप गेवाली अनि स्थायी कमिटीका सदस्य शङ्कर पोखरेल तथा विष्णु रिमाल सहितको 10 जनाको वार्ता टोली बनाउने र उनीहरूले नै बसेर सबै कुराहरूको वर्कआउट गर्ने भनेको वार्ता टोलीले कार्यपछि लिएको हो। उसले अब कति दिनभित्र प्रतिवेदन बुझाउनु भन्ने मैले 3 दिन भनेको छु। 3 दिनको समय दिउँ भनेर अलि समय बढाउँ भन्ने कुरा भएको छ। त्यसले वार्ता टोली बसेर नि उनीहरूको अब 6 गते उपचुनाव आउँदैछ, राष्ट्रिय सभाको उपचुनाव त्योभन्दा अगाडि टुङ्गिन्छ। अब थाहा भएन। नेता नेपालले जेठ 2 भन्दा पहिलेको अवस्थामा फर्किने गरी अरू सबै कुरा टुङ्गो लगाउनका लागि वार्ता टोलीले काम गर्ने उल्लेख गर्नुभयो। नेपालमा आइतबार थप 7,368 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 19,439 जनाको पीसीआर र 344 जनाको एन्टिजेन परीक्षणमा 7,368 जनालाई संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पीसीआर विधिबाट 7,316 र एन्टिजेन विधिबाट 53 जनालाई संक्रमण पुष्टि भएका हुन्। त्यस्तै थप 145 जना संक्रमितको मृत्यु भएको छ। मन्त्रालयका अनुसार हालसम्म मृत्यु हुने संक्रमितको संख्या 5,001 पुगेको छ। त्यस्तै देशभर 6,668 जना संक्रमित निको भई डिस्चार्ज भएका छन् भने हालसम्म 3,39,756 जना निको भइसकेको मन्त्रालय प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। देशभरिका प्रयोगशालाहरूबाट आज 19,539 नमुनाको परीक्षण भएको छ भने 344 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा पीसीआर विधिबाट 7,316 र एन्टिजेन विधिबाट 52 जना गरी जम्मा संक्रमितको संख्या 7,368 छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 292, ललितपुरमा 436 र काठमाडौँमा 1881 गरी जम्मा
2609 सङ्क्रमण पुष्टि भएको छ। देशभरिबाटमा 701 जना क्वारेन्टिनमा रहनुभएको छ। आज सङ्क्रमणका कारण 145 जनाको दुःखद निधन हुन पुगेको छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भई 6648 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 74.6% पुगेको छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। आज देशभरि कोभिड-19 सङ्क्रमित भई 1313 जना आइसियुमा रहनुभएको छ। त्यसमध्ये 380 जना भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। हाल देशभर 1,10,363 सक्रिय संक्रमित आइसोलेसन र 701 जना क्वारेन्टाइनमा छन्। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC ले सरकारको तयारी भन्दा कोरोनाको प्रकृति र आक्रामकता उच्च देखिएकोले महामारीका विरुद्ध लड्न थप कानुनी संरचना आवश्यक भएको निष्कर्ष निकालेको छ। सिंहदरबारमा आइतबार बसेको CCMC ले संक्रामक रोग N2020 पर्याप्त नभएको र महामारी विरुद्ध लड्न थप कानुनी संरचना आवश्यक भएको निष्कर्ष निकालेको हो। यसका लागि आवश्यक तयारी गर्नका लागि कानुन मन्त्रालय र सम्वर्धन निकायलाई भनिएको परराष्ट्र मन्त्री प्रदीप गेवालले जानकारी दिनुभयो। उहाँले स्वास्थ्य सङ्कटकालका विषयमा पनि छलफल भइरहेको भन्दै अहिले संक्रमण रोग Nले नथामेको, गर्न नसकेको के काम चाहिँ स्वास्थ्य सङ्कटकाल लगाएर सजिलो हुन्छ भन्ने बारेमा तुलनात्मक अध्ययनहरू भइरहेको उल्लेख गर्नुभयो। उहाँले कोरोनासँग लड्नका आवश्यक पूर्वाधारहरू सरकारले निर्माण गर्दै गएको र आवश्यक सामग्री ल्याउने क्रम जारी रहेको भन्दै अबको अवस्था भयानक नहुने बताउनु भयो। त्यस्तै खोप लगाएका अत्यावश्यक वस्तुहरू अग्रिम भुक्तानी नगरेसम्म नपाइने भन्दै यस्ता कामका लागि कानुनी प्रबन्ध गर्नुपर्ने महसुस भएको उहाँले बताउनु भयो। हिजो प्रधानमन्त्रीले विभिन्न विज्ञहरू, निजी क्षेत्र र अरू सम्बद्ध निकायसँग गर्नुभएको छलफलमा उठेका सुझावहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा महत्त्वपूर्ण छलफलहरू गरेको छ। अहिलेको महामारीको विरुद्ध लड्न हामीलाई केही थप कानुनी संरचनाहरू आवश्यक भएको महसुस भएको छ। संक्रामक रोग N2020 का प्रावधानले मात्रै नपुग्ने भएको हुनाले त्यस विषयमा आवश्यक तयारी गर्नको लागि कानुन मन्त्रालय र सम्बद्ध अरू निकायहरूलाई भनिएको छ। यसका अलावा अत्यावश्यकीय सामग्रीहरू, खास गरेर अक्सिजन प्लान्टहरू, कन्सन्ट्रेटरहरू, सिलिन्डरहरू र खोपको तत्काल आपूर्तिका लागि चाहिँ सम्बन्धित निकायहरूलाई अझ तदारुकताका साथ काम गर्न निर्देशन पनि गरिएको छ र त्यसका लागि जहाँ जहाँ अहिलेका हाम्रा केही कठिनाइहरू छन्, कानुनी बाधाहरू छन्, तिनीहरूलाई हटाउँदै अगाडि बढ्ने भन्ने कुरा भएको छ। बिस्तारै त्यसलाई हामीले समाधान गरिरहेका छौँ। खास गरेर अहिले 3वटा समस्या हो हामीसँग। एउटा उत्पादन कमी छ, त्यो उत्पादनलाई बढाउन देशभित्र रहेका अक्सिजन प्लान्टहरूलाई फुल क्यापेसिटीमा चलाउने, त्यसका लागि उद्योगीहरूलाई केही प्रोत्साहन पनि दिने, त्यसका लागि विद्युतको डिमान्ड चार्ज लगायतका कतिपय कुराहरू छुट दिने निर्णय भएको छ। त्यसलाई 100% क्यापेसिटीमा हामी चलाउँछौँ। दोस्रो, लिक्विड अक्सिजन हामी कहाँ उत्पादन हुँदैन, त्यो चाहिँ प्राप्त गर्नका लागि भारतसँग निरन्तर कूटनीतिक पहल भइरहेको छ, प्राप्त भइ पनि रहेको छ। तर अझ थप त्यसलाई बढी मात्रामा आपूर्ति गराउनको निम्ति भारतसँग आग्रह पनि गर्ने र त्यो आपूर्ति गर्नका लागि आवश्यक ट्याङ्करहरू लगायतका प्रबन्धहरू गर्ने। र तेस्रो चाहिँ सिलिन्डरहरू, बिचमा सिलिन्डरहरूको अभाव पनि थियो, जसलाई हामीले समाधान गर्दै लगिरहेका छौँ। देशभित्र पनि उद्योगीहरूले आफूसँग भएका सबै सिलिन्डरहरू स्वास्थ्य निकायलाई बुझाउनु भएको छ। सँगसँगै हामीले चीनबाट, हिजो मात्रै ओमानबाट सिलिन्डरहरू मगाइरहेका छौँ। आज थपिन्छन्। प्राइभेट सेक्टरले मगाएका अक्सिजन सिलिन्डरहरू लासाबाट अगाडि बढेका छन्, तिनीहरू केही तातो पानी आइपुगेका छन्। निजी क्षेत्रले ल्याएका ती सिलिन्डरहरू समेत गर्दा अब चाहिँ अक्सिजनको त्यति ठुलो समस्या हुँदैन भन्ने हामीलाई लागेको छ। हामीले जे तयारी गरिरहेका थियौँ त्यो तयारीभन्दा रोगको प्रकृति पनि र रोगको आक्रामकता पनि दुइटै चाहिँ एकदम उच्च भएको कारणले गर्दाखेरि गएका 2 हप्ता हामीलाई निकै कठिन भयो। यो कठिनाइ बिस्तारै कम हुँदै जान्छ। यस्तो छ, अब स्वास्थ्य सङ्कटकालको बारेमा पनि छलफलहरू भइरहेको छ। तर अहिले संक्रामक रोग ऐनले
नखामेको अथवा त्यसले गर्न नसकेको के काम चाहिँ स्वास्थ्य सङ्कटकाल लगायो भने हामीलाई सजिलो हुन्छ भन्ने बारेमा हामी तुलनात्मक अध्ययनहरू गरिरहेका छौँ। रिजल्ट आउने हो भने घोषणा गर्नुको अर्थ हुन्छ, नभए सङ्कटकाल घोषणा गरेर मात्रै स्वास्थ्य सङ्कटकाल घोषणा गरेर मात्रै रिजल्ट आउने होइन। तर अहिले चाहिँ हामीलाई खास गरेर 3टा सेक्टरमा अलिकति समस्याहरू देखियो। एउटा देशको समग्र स्वास्थ्य प्रणालीलाई एकीकृत ढङ्गले महामारीको विरुद्ध लगाउनु जरुरी छ। यसका लागि अब अहिलेका हाम्रा व्यवस्थामा कस्तो छ भन्दाखेरि हामीसँग स्वास्थ्य मन्त्रालय र त्यस मातहतका अस्पतालहरू छन्, विभिन्न प्रतिष्ठानहरू छन्, ती झन्डै स्वायत्त खालका छन्, केही शिक्षा मन्त्रालयले सञ्चालन गर्छ, शिक्षा मन्त्रालय मातहतका छन्, केही स्वास्थ्य मन्त्रालय मातहतका छन्, प्रादेशिक अस्पतालहरू छन् र स्थानीय तहहरूले सञ्चालन गर्ने स्थानीय आधारभूत अस्पतालहरू छन्। ती सबैलाई युनिफाइड ढङ्गले सञ्चालन गर्न हामीलाई केही कानुनी प्रबन्धहरू चाहिएको छ। एक दोस्रो, हाम्रा खरिद प्रक्रियाहरूमा अहिले पनि समस्याहरू छ। अब खोप लगायतका अरू चिजहरूको जे जस्तो अभाव विश्वव्यापी रूपमा छ, तपाईले एडभान्स भुक्तानी नगरिकन तपाईले अत्यावश्यकीय चिजहरू पाउनुहुन्न। तर हाम्रो सार्वजनिक खरिद ऐनले चाहिँ एडभान्स बुकिङको अथवा एडभान्स पेमेन्टको चाहिँ परिकल्पना गर्दैन। यस्ता कतिपय कुराहरूको लागि चाहिँ हामीले केही कानुनी प्रबन्धहरू गर्नुपर्नेछ, जसको बारेमा हामीले बैठकले कोरोना संक्रमण रोकथाम तथा उपचारका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्री तथा उपकरण जतिसक्दो चाँडो प्रक्रियाबाट गर्न सम्बन्धित निकायलाई निर्देशन दिने निर्णय गरेको छ। त्यसको लागि आवश्यक कानुन तर्जुमादेखि अन्य काम चाँडो गर्न प्रधानमन्त्री ओलीले निर्देशन दिनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 का बिरामीका लागि अस्पताललाई नै अक्सिजनको व्यवस्था गर्न निर्देशन जारी गरेको छ। आइतबार आयोजित नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अबदेखि अस्पतालले नै अक्सिजनको व्यवस्था गर्नुपर्ने निर्देशन जारी भएको बताउनुभयो। यसअघि कतिपय अस्पतालले थप बिरामीलाई नलिने सूचना जारी गरेको थिए भने कतिले बिरामीका आफन्तहरूलाई अक्सिजन ल्याउन लगाउने गरेका थिए। बिरामीका लागि अस्पतालले नै अक्सिजनको व्यवस्था गर्नुपर्ने र बिरामीका लागि आफन्तलाई ल्याउन भन्न नमिल्ने प्रवक्ता गौतमले बताउनुभयो। अस्पतालहरूमा अक्सिजनको अभाव हुँदै गरेको भनी चिकित्सकहरूले बिरामीका आफन्तलाई चाहिँ अक्सिजन लिएर आउनुहोस् भनेर भन्ने गरिएको पनि सुन्नमा आएको छ। सम्पूर्ण चिकित्सक नर्स स्वास्थ्य कर्मीहरूलाई बिरामीका आफन्तलाई अक्सिजन खोजेर ल्याउनुहोस् भन्ने अनुरोध नगर्न हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ र यो अक्सिजनको व्यवस्थापन गर्ने काम चाहिँ अस्पतालको हो। उहाँले अक्सिजन आपूर्तिलाई सहज बनाउन पनि काम भइरहेको जानकारी दिनुभयो। कोरोना विरुद्धको चिनिया खोप भेरोसेलको पहिलो डोज लगाएको व्यक्तिले आइतबारदेखि डोज खोप लगाउन सुरु गरेको छ। काठमाडौँ महानगरपालिका तथा उपत्यकाका विभिन्न स्थानीय तहका ओडाहरूमा यो अभियान सञ्चालन सुरु भएको हो। गत चैत 25 देखि वैशाख 15 सम्म पहिलो डोज लगाएका नागरिकका लागि दोस्रो डोज लगाउन लगिएको हो। भेरोसेल को पहिलो डोज लगाउन केही अस्पताल तोकिएकोमा दोस्रो डोजका लागि भने महानगरले आवश्यक स्थानमा खोप लगाउने व्यवस्था गरेको छ। दोस्रो डोजका खोपका लागि परिचय खुल्ने फोटो सहितको परिचय पत्र तथा पहिलो डोजको खोप लगाएको कार्ड देखाएपछि तोकिए मध्ये पाएक पर्ने खोप केन्द्रमा गएर खोप लगाउन सकिने व्यवस्था गरिएको छ। खोप लगाउन आएका सर्वसाधारणहरूले पहिलो खोप लगाएको र केही प्रभावकारी हुने भएकोले दोस्रो खोप पनि लगाउन आएको बताए। अन्त कस्तो सिम्टम देखायो अब त्यही भएर डर लाग्यो यहाँ हो सधैँ लाग्यो अब चाहिँ
पहिला लगाउँदाखेरि त अलिक गाह्रो भयो थियो, पछि त एकदम 1 हप्ताभित्रमा राम्रो हुँदै हुँदै गएर मलाई एकदमै राम्रो भइरहेको छ। अनि लगभग 3 दिन जति, अनि 3 दिनपछि बिस्तारै दबाई खायो सिटामलहरू, त्यसले चाहिँ ठिक गर्दै गयो र आफ्नो शरीरलाई पनि फाइदा छ। राज्यले यो आफै हो नि त, राज्यले चल्छ, व्यापारीलाई नदिकन सिधै सरकारले अरू देशमा सीमा लिनु ल्याएको छ होइन। गत चैत 25, 26, 27 र 28 गते पहिलो मात्रा लगाएकालाई आइतबार चैत 29 र 30 गते पहिलो खोप लिएकालाई सोमबार र चैत 31 र 2078 वैशाख 2 गते पहिलो खोप लगाएकोलाई जेठ 4 गते दोस्रो मात्राको खोप दिइने बताइएको छ। त्यसपछि अन्य दिनमा पहिलो चरणको खोप लगाएकालाई पनि क्रमशः दोस्रो खोप दिने भएको छ। कोभिड-19 संक्रमण रोकथामका लागि उपत्यकामा गरिएको निषेधाज्ञा जारी छ। उपत्यका प्रशासन कार्यालयको पटक पटक गरी जेठ 13 गतेसम्म निषेधाज्ञा थप गरेको छन्। निषेधाज्ञालाई प्रभावकारी बनाउन उपत्यका अधिकांश स्थानमा सुरक्षा चेकजाँचलाई प्रभावकारी बनाइएको छ। काठमाडौँ उपत्यकामा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भइरहेको प्रहरीले जनाएको छ। आइतबार बिहानै निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 1095 वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा ट्राफिक प्रहरीले होल गरेको छ, जसमा 846 वटा 2 पाङ्ग्रे, 188 वटा 4 पाङ्ग्रे, 16 वटा ट्याक्सी र 45 वटा अन्य ठूलो सवारी साधन रहेका छन्। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार गत शुक्रबार प्रति तोला 91,600 रुपियाँमा कारोबार भएको सुनको मूल्य आइतबार एकैपटक 900 रुपियाँले वृद्धि भएर 92,500 रुपियाँ पुगेको हो। त्यस्तै आज तेजाबी सुन प्रति तोला 92,000 रुपियाँमा कारोबार भएको छ। महासंघका अनुसार यता चाँदीको मूल्य समेत आइतबार सामान्य वृद्धि भएको छ। गत शुक्रबार प्रति तोला 1,330 रुपियाँमा कारोबार भएको चाँदी आइतबार 20 रुपियाँले वृद्धि हुँदै 1,350 रुपियाँ कायम भएको हो। साताको पहिलो कारोबार दिन नेप्से परिसूचकले भोल्युम सहित नयाँ रेकर्ड कायम गरेको छ। यस दिन नेप्से सूचक 54 अङ्कले बढेर हालसम्मकै उच्च बिन्दुमा पुगेको छ भने कारोबार रकम पनि वात्तै बढेको छ। यसअघि नेप्से सूचकले 2735.46 बिन्दुको रेकर्ड कायम गरेकोमा आइतबार उक्त रेकर्डलाई तोड्दै नयाँ रेकर्ड बनाउन सफल भएको छ। यस दिन नेप्से सूचक 54.21 अङ्कले बढेर 2738.29 बिन्दुमा पुगेको छ
भने सेन्सिटिभ सूचक पनि 8.64 अङ्कले बढेको छ। राजनैतिक प्रभावका कारण बढ्न नसकेको शेयर बजार राजनैतिक अन्योलताको अन्त्य भएपछि शेयर बजार पूर्ण उत्साह छाएको हो। यस दिन कारोबार रकममा पनि उत्साह देखिएको छ। लामो समयदेखि 7 अर्ब भन्दा थोरै कारोबार भइरहेको बजारमा यस दिन सो भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। यस दिन 214 वटा कम्पनीको 2,13,28,882 किता शेयर 10 अर्ब 40 करोड 38,79,000 रुपियाँ बराबरको शेयर कारोबार भएको छ। कारोबार रकम पनि झण्डै रेकर्ड नजिक पुगेको छ। लगानीकर्ताले सुरुदेखि नै खरिद चाप बढाउँदा कारोबार रकममा पनि उत्साह देखिएको हो। यस दिन कारोबारमा आएको 13 वटै उपसमूहको सूचक सकारात्मक देखिएको छ, जसमा निर्जीवन बीमा उपसमूहको सूचक सबैभन्दा धेरै 428% बढेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पार्टीभित्रको विवाद समाधान गर्न 10 सदस्यीय वार्ता टोली। थप 7,368 जनामा कोरोना पुष्टि। महामारी विरुद्ध लड्न थप कानुनी संरचना आवश्यक भएको निष्कर्ष। कोभिड-19 का बिरामीका लागि अस्पताललाई नै अक्सिजनको व्यवस्था गर्न निर्देशन। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.